आजदेखि गोराई उपमहानगरपालिकाले विभिन्न ठाउँबाट लकडाउनका कारण अल्पत्र भएर आएका नागरिकहरूलाई व्यवस्थित रूपमा बसको व्यवस्था गरेर उद्धार गर्दै गन्तव्यमा पठाउने काम गरिरहेको छ। यसै सन्दर्भमा आज बिहान मात्रै 73 जनाको टोलीलाई रोल्पाको होलेरीतर्फ पठाइएको छ भने त्यसपछि झन्डै 70 जनालाई तुलसीपुरतर्फ पठाइएको थियो। अहिले दोस्रो लटमा 52 जनाको टोलीलाई फेरि तुलसीपुरतर्फ पठाउने काम गरिरहेको छ। यो कसरी अगाडि बढिरहेको छ, कहिलेसम्म अगाडि बढ्छ, यसबारेमा हामीले अहिले गोराई उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले केही जानकारी दिँदै हुनुहुन्छ। सर, यो अभियान अहिले कसरी चलिरहेको छ? आजबाट तपाईँहरूले बस्ने व्यवस्था गरेर यसरी उद्धार गरिरहनु भएको छ, यो कसरी चलेको छ र यो कहिलेसम्म जारी रहन्छ? धन्यवाद सर। यो कहिलेसम्म, यो त निरन्तर नै जारी रहन्छ। अब यात्रुहरू जहिलेसम्म आउनुहुन्छ त्यहीसम्म जारी नै रहने हो। विशेष गरेर अस्तिदेखि यात्रुहरूको चाप चाहिँ अलिकति बढी देखिया छ। यसभन्दा अगाडि हामीले निजी स्तरका बसहरू त्यति परिचालन गरेका थिएनौँ। गोराई महानगरपालिकामा जे जति साधनहरू थिए ती साधनहरूबाटै गन्तव्यमा पुर्याउने काम गरिएको थियो। विशेष गरेर पश्चिमतर्फको हकमा तुलसीपुर र उत्तरतिरको हकमा रोल्पाको होलेरसम्म, र आजदेखि चाप अलिकति यात्रु महानुभावहरूको चाप अलिकति बढ्या हुनाले निजी सवारी साधनलाई पनि प्रयोग गरेको छ, जो बिहानैदेखि परिचालन हुनुभएको छ। हामीले अहिलेसम्म त्यो दोस्रो लट पठाउँदैछौँ, होलेरीतर्फ पनि दोस्रो लट र तुलसीपुरतर्फ पनि दोस्रो लट। यो काम चाहिँ अब घोराई महानगरपालिकाको तर्फबाट यात्रुहरूको चाप जहिलेसम्म रहन्छ त्यहीसम्म चाहिँ जारी रहन्छ। अनि यसमा लाग्ने सम्पूर्ण खर्चहरू, व्यवस्थापिक खर्चहरू के कसरी मिलाइएको छ? घोराई महानगरपालिकाको तर्फबाट गाडीहरू चाहिँ हामीले चाहिँ सबै सवारी साधन प्रयोग गरेको हो। तुलसीपुरको हकमा प्रति सवारी 6,000 दरले भन्नुभएको छ उहाँहरूले, र होलेरको हकमा प्रति सवारी प्रति पिक भनौँ 8,000 दरले भन्नुभएको छ। त्यही अनुसारको खर्च हुन्छ। अनि खास गरी यो यसले गर्दा भयो अझ लकडाउन उल्लङ्घन हुने प्रकारको त्यस्तो प्रकारको केही समस्या त देखिन हुँदैन? यसलाई लकडाउनको उल्लङ्घन भन्दा पनि यात्रु महानुभावको उहाँहरूको समस्यालाई सम्बोधन गरिएको भन्ने हिसाबले बुझ्नु पर्ला। लकडाउनको उल्लङ्घन उहाँहरूले गरेको त मान्न अवस्था त भएन होइन। उहाँहरूलाई सकेसम्म उहाँहरू आफ्नो गन्तव्यसम्म पुग्न पाए हुन्थ्यो, घरमा पुग्न पाए हुन्थ्यो भन्ने जुन चाहना छ त्यो चाहनालाई पूर्ति गरिदिएको मात्रै हो। अनि हिजोसम्म जस्तो घोराई बजारबाटै उद्धार गर्ने लैजाने क्रम गरिएको थियो र आजदेखि यो जुन कुहिरे पानीमा प्रवेशद्वारमै बाट उठाउने काम सुरु गरिएको छ।